गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पंचैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तयेत् सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरोर्भ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। राधा मेरी स्वामिनी मैं राधे को दास जन्म जन्म मोहे दीजियो श्री वृंदावन वास। परम मंगलमय अकारण करुणा वरुणालय भक्तवान कल्पतरो तड़ित दिति विनिंदक पीतांबरधारी अनंत कोटि ब्रह्मांड नायक परात्पर पर ब्रह्म भगवान श्री नारायण को प्रत्यक्ष वांग्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण व्यासासनासीन गुरुदेव यस यज्ञ में गणेश को भूमिका निर्वाह गर्नुहुने गणेश गुरु महोदय वेद पाठ में रुद्री पाठ में चंडी पाठ में माला मंत्र जप में समेत वरण हुनुभएका आचार्य गुरुहरू संगीत का पारखी मित्रगण सप्त दिवसीय ज्ञान महायज्ञ आयोजन गरेर प्रमुख कर्ता को भूमिका निर्वाह गर्नुहुने कर्ता परिवार संपूर्ण पोखरेल बन्धु परिवार यो आवाजलाई भक्तहरूका कानसम्म सुमधुर बनाएर पुर्याइदिनमा हरघडी तत्पर रहने प्राविधिक मित्र भाइहरू सेवा दलमा रहेर सेवा कार्य परिवहन गर्नुहुने सेवा दलका भाइ बहिनीहरू यो यज्ञ सफलताको कामनाले आफ्नो अमूल्य समय प्रदान गर्दै हाम्रो निम्तो स्वीकारेर पाउ कष्ट गर्नुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू श्रीमद् भागवत महापुराण को षष्ठम दिवस को यो प्रथम सत्र में यहाँहरू सबैलाई हार्दिक स्वागत छ। ईश्वर को दिव्य लीलाहरू वर्णन हुँदैछ र यहाँहरू अति भक्ति भावले श्रवण गर्दै हुनुहुन्छ। धन्य हुनुहुन्छ यहाँहरू। यस्तो अवसर यहाँहरूलाई प्राप्त भइरहोस्, ईश्वर को करुणा प्राप्त भइरहोस्। यहाँहरू र यहाँहरूका सन्ततिहरूले भगवान कहिले नबिर्सिउन्, भगवानलाई कहिले नभुलुन्, भगवान को अनुकंपा प्राप्त भइरहोस् यो कामना हामी गर्दछौँ। पोखरेल बन्धु परिवार भित्र नवोदित पंडित जी जो आदरणीय व्यासासन में विराजमान जो मूल पाठ श्रवण गराउँदै हुनुहुन्छ आफ्ना पितृ कुल देवी देवता इष्ट मित्र सबैलाई आदरणीय व्यक्तित्वहरूलाई पंडित मनीष पोखरेल उहाँले नवव्यास आरोहण गर्नुभएको हो यो वर्ष र यसै उपलक्ष्यमा उहाँले आफ्ना समग्र पूर्वजहरू आफ्ना पितृ पितामहहरूलाई मातृ मातामहहरूलाई ज्ञात अज्ञात सबै पितृहरूलाई वैकुण्ठ साकेत गोलोक ब्रह्मलोक शिवलोक सबै प्राप्त हुन सकोस् भन्ने कामनाले यो यज्ञ सञ्चालन भइरहेको छ। यो यज्ञको आज 6औं दिन हो। सप्त दिवसीय ज्ञान महायज्ञ भोलिसम्म चल्छ। आज भरे लक्ष्यवर्तिका प्रज्वलन को कार्यक्रम रहेको छ। आज बेलुका राति को जागराम पनि भनिएको छ। जति बेलासम्म सकिन्छ हामी जागराम बसेर भगवानलाई रिजाउने प्रण गरेका छौँ। अति सौहार्दपूर्ण वातावरणमा हामी एक आपसमा रम्दै रमाउँदै भागवत गाथा सुन्दै आउन पायौँ। यस्तो संकटपूर्ण घडी छ र पनि हामी संकटसँग पनि नडराइकन भगवानका शरणमा परेका छौँ। भगवान भन्दा माथिको होइन संकट। भगवानले टार्दिनु भयो भने चुटकी बजाइदिँदा यस्ता महामारीहरू कहाँ पुग्छन्। यही हुनाले हामी जहाँ छौँ जस्तो छौँ जसरी छ हाम्रो योजना पद्धति त्यही अनुसार साधना गर्दै रहौँ। भजनमा मन लगाऊं, पूजनमा मन लगाऊं, व्रत तीर्थमा मन लगाऊं। मनुष्य जीवन भनेकै धर्म कर्म बटुल्नका लागि दिएको यो मनुष्य चोला हो।
यो द्वार हो वैकुण्ठ जाने। यो वैकुण्ठ जाने द्वारमा हामी उभिएका छौँ। अब फेरि अर्को कुण्ठातिर, नर्कतिर, दुःख दर्दतिर, फेरि जन्मिने र फेरि मर्नेतिर फर्केर हेर्नको कुनै औचित्य छैन। अब त हामी वैकुण्ठनाथको दरबारतिर नै अघि बढ्नु छ। हामीहरूले यसै जन्ममा गोविन्दलाई भेटेनौँ भने फेरि कतिपल्ट हामीहरूले जन्म लिनुपर्छ होला। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविंदम गोविंदम भज मूढ़मते। अनंत श्री विभूषित आद्य जगत गुरु महामुनि शंकराचार्य महामुनि भन्नुहुन्छ, कतिपल्ट जन्मिने हो कतिपल्ट मर्ने हो यो संसारमा। अबको पालो त फेरि जन्मिनु मर्नु नपर्ने खालको लोकमा जाउँ न है हामी सबैजना। हे मूढमती, हे मेरो मूर्ख मन, तैँले त सम्झिदे, तैँले सम्झिदिस् भने मात्रै हुँदो रहेछ, तैँले सम्झिनस् भने हुँदो रहेनछ। म भजन गर्न बसेको बेलामा अन्त नपुगिदे भनेर सम्झाउनुहुन्छ आफ्नो मनलाई, आफ्नो विचारलाई, आफ्नो भावनालाई सम्झाई बुझाई फकाई भुल्याई भगवानको भजनमा, पूजनमा, कीर्तनमा, जपमा, तपमा, दानमा, व्रतमा, तीर्थमा मन लगाउनुपर्छ। हामीले यी प्रसङ्गका चर्चाहरूलाई एउटै नछोडी वर्णन गर्दैछौँ। अगाडिदेखि आफ्ना घोडाका जुत्ता चप्पल छोराछोरीका गोडामा ठिक हुन थाले भने मेरो जिम्मेवारी पुरा भएछ, अब मैले भगवानको भजन गर्ने मौका पाएछु भन्नुपर्छ। आफ्ना घोडाका जुत्ता चप्पल छोराछोरीका गोडामा ठिक हुन थाले भने छोराछोरी पनि आफू जत्तिकै समझदार भयो भन्ने ठान्नु पर्दछ। चट्टै घर छोडेर जङ्गल पसिहाल्नुपर्छ भनेर हाम्रो कुनै पनि शास्त्रको पानाले भनेको छैन। त्यही घरमा बस, त्यही परिवारमा मिलेर बस, त्यही समाजमा तिमी अटाएर बस, तर तिम्रो रहन सहन अलिकति छुट्टै हुनुपर्छ। तिमीले अलिकति अरू बेलाको भन्दा समय निकालेर धेरै पूजामा, भजनमा, आराधनमा, यस्तै श्रवण गर्ने मौका मिल्दा श्रवण धर्ममा आश्रित हुने गर्नुपर्छ। यही हो ओखती, हो ब्रह्माण्डबाट सजिलै वैकुण्ठ जाने सजिलो बाटो यही हो। यही बाटो अवलम्बन गरे हाम्रा पुर्खाहरूले, हामीले पनि यही बाटो अवलम्बन गरेका छौँ। हाम्रा सन्तानले पनि यही बाटो अनुगमन गरिदिउन्। सबैको कल्याण होस् भन्ने कामना गरिएको छ। आफ्नी ममतामयी पूजनीय माता रमादेवी पोखरेलका बाहुलीबाट नवव्यास ग्रहण गरेर पण्डित मनिष पोखरेलले मुख्य पाठ गर्दै हुनुहुन्छ, मूल पाठ सुनाउँदै हुनुहुन्छ। उहाँले 7 दिनसम्म फलाहार मात्रै गरेर म भगवानलाई पाठ सुनाउँछु, देवी देवतालाई, पितृहरूलाई, मेरा इष्टमित्रहरूलाई, मेरा अभिभावकहरूलाई भनेर प्रण गर्नुभएको थियो। मलाई त पहिलो दिन त डर लागेको थियो, कसरी पार गर्ला नि, यति सानो मान्छेले भन्ने लागेको थियो। तर हिम्मत भन्दा ठुलो त दुनियाँमा केही पनि हुँदैन। त्यो हिम्मतलाई उनले अगाडि राखेर कर्म गरे। सफलता पाउन अब धेरै छैन। भोलि लगभग 1-2 बजीसम्ममा यहाँहरूलाई हामी तिलक पाती दिने तर्खरमा पनि लागेका छौँ। हाम्रा त्यसका पूर्व तयारीहरू पनि क्रमशः हुँदैछन्। यहाँहरूले यसै गरी साथ दिइरहनु भयो भने, हाम्रा इष्टले, कुलले, पितृले हामीलाई साथ दिए, आशीर्वाद दिए भने त्यो पनि सम्भव हुने कुरा हो। र भोलि नै भरिसके लिङ्ग, पताका, ध्वजा, पाती, फुलपाती लगेर भगवती कन्काई माईमा प्रवाह गरिदिन पाइयोस्, विसर्जन गर्न पाइयोस्, यो लक्ष्य छ। पोखरेल परिवारको लक्ष्य पनि मैले तपाईँहरूलाई भनिदिएँ। र आज यतातिर भने प्रसङ्ग बस विविध चर्चाहरू गर्दै गर्दै भगवान सुखदेव स्वामीले राजर्षि प्रवर परीक्षितजी महाराजलाई गङ्गाको किनारमा भन्नुभयो, राजन गोविन्दले महारास रचना गर्नुभयो। त्यो महारास भनेको रसो वैस रस एवायम लब्ध्वा आनन्दित भवति। वास्तवमा आनन्दको पनि आनन्दको त्यहाँ जन्म भयो। रस एवायम लब्ध्वा, रसले पनि यही आनन्दमय रसलाई पाएर नि आज आनन्द प्रदान गर्छ विश्व ब्रह्माण्डमा। त्यो आनन्द परमात्माका साथमा त्यो धरतीमा ओर्लियो। परम पिता परमेश्वर भगवान श्री देवादिदेव महादेव पनि त्यहाँ
गोपिनीको वेश धारण गरेर आएर पस्नु परेको थियो। यसबाट के बुझ्नुपर्छ भने राजन, जबसम्म म लोग्ने मान्छे हुँ, म पुरुष हुँ, म नाकमुनि जुगा भएको व्यक्ति हुँ, म बलशाली व्यक्ति हुँ, म धनाढ्य हूँ, म पढे लेखेको हूँ, म राम्रो हूँ भन्ने घमण्ड बस्छ, तबसम्म त्यसले भगवान पाउँदैन, महाराजमा प्रवेश गर्न पाउँदैन। हटाइदिहाल्नुपर्छ यस्ता फटा कुराहरू, यी चाहिँदा कुराहरू होइन। पुरुष भने एउटै मात्रै छ भन्नुभएको छ। 3 लोक 14 भुवनमा पुरुष भनेको एउटा मात्रै छ। त्यो पुरुषको नाम हो आदि नारायण परब्रह्म। बाकी पुरुषका रूपमा देखिएका देवताहरू पनि, मनुष्यहरू पनि, राक्षसहरू पनि, यहाँसम्म कि बालेर डाङ्गोको रूपमा देखिएका हाम्रा पालेका जीव जन्तुहरूमा पनि पुरुषत्व भने कसैसँग नै हुँदैन। ती सबै नारीहरू नै हुन्। तर नारी नै नारी भएर पनि त सिर्जना हुँदो रहेछ। त्यो हुनाले आदिलाई पुरुष, आदिलाई नारी बनाएर ईश्वरले राम्रो रचना गर्यो। यो फुलबारी सिँगार्ने काम गर्यो, सिँगार्ने काम गर्यो भन्दैमा हामी त्यस्तै पुरुषै भइहालेछौँ भन्ने सोच्नु हुँदैन। हेर्नुस्, जुन काम गर्दा पनि हाम्रो नाम परिवर्तन हुन्छ नि। कसैको छोरालाई बेहुलो बनाएर जन्ती भनेर गयौँ भने हामीहरूलाई दिनभरि मान्छेले जन्ती नै भन्छन्। ओइ जन्ती कहाँबाट आएको भन्छन्, दमकबाट आएको भन्छौँ। के खान्छस् जन्ती भन्दा तिर्खा लाग्यो पानी खाउनु भन्छौँ। हाम्रो नाम त अर्कै हो, तर उसले जन्ती भन्दा हामीहरूलाई भनेको बुझिहाल्छ। किनभने बिहेमा बेहुलो लिएर गएका छौँ हामी जन्ती। हाम्रा बा बेहुलो लिएर गए, जन्ती भए। भोलिपल्ट गाई बस्तु चराउन गए, गोठालो भए। त्यही अघिल्लो दिनको जन्ती नाम गरेको हाम्रो बुवा भोलिपल्ट वस्तु चराउन जाँदा, ओइ गोठाला बाली खौलास है अलि राम्ररी हेर भन्दा, हुन्छ हजुर भने। काम विशेषले उनीहरूको नाम परिवर्तन हुने गर्दछ। मान्छे उही हो, त्यस्तै नै हो। हामीहरू यहाँ काम विशेषले पुरुष बनेका मात्रै हौँ। वास्तवमा पुरुष त हामी होइनौँ। पुरुष त परम पुरुष परमात्मा मात्रै हो। उसैलाई पुरुषत्व सम्झेर हामी वात्सल्यमय नारीको रूप धारण गरेर मेरो आत्मा भने कि परमात्मा की दासी हो, यसलाई म दासत्व दिलाउँछु भनेर हिँड्ने व्यक्ति यो ब्रह्माण्डबाट मुक्त बनेर जान्छ। म नै पुरुष हुँ, म किन अर्काको दासी हुनु भन्छ भने त्यो बार बार जन्मिन्छ, बार बार मर्छ। अघि शङ्कराचार्यजीले भन्नुभएको कुरो त्यही हो। यसरी बुझ्नु भनेको चाहिँ भागवतलाई भित्र पसेर बुझ्नुपर्छ र मात्रै बुझिन्छ। यसै आँगनमा उभिएर त्यो घरको जम्मै बुझ्यौँ भन्नु र भित्र पसेर हेरेर बुझ्नुमा अन्तर हुन्छ नि। त्यही हुनाले भित्र पस्नुहोस् भागवतजी भित्र। गोपिनीहरूलाई भगवान श्री कृष्णले एउटा कुरा गहनतम कुरो गर्नुभयो। मिठो भजन्ती ये सख्य स्वार्थैकान्तोद्यमाहिते न तत्र सौहृदं धर्म स्वार्थार्थ तद्धिनान्यथा। गोपिनी हो, तिमीहरूले अगाध प्रेम गर्छौ मसँग, मलाई थाहा छ यो कुरा। तिमीहरू पाइला पाइलामा मलाई माया गर्छौ, स्नेह जनाउँछौ, यो कुरो म राम्ररी जान्दछु। तर तिमीहरूले माया गर्यौ भन्दैमा तिमीहरूकैमा मात्रै बसिरहने पनि त मेरो फुर्सद छैन। धेरै माया गर्नेका छेउबाट अलिक दिन ओझेलमा पर्दिनुपर्छ, उसको माया अझै बढ्दै जान्छ, अझै बढ्दै जान्छ। र म एकछिनका लागि हराएको थिएँ। तिमीहरूको परीक्षा लिने मेरो लक्ष्य थियो। तिमीहरू जम्मै उत्तीर्ण भएका छौ। तिमीहरूले घर सम्झेनौ, परिवार सम्झेनौ, पति सम्झेनौ, काखभरिको पुत्र पनि सम्झेनौ। तिमीहरूले खालि कृष्णलाई चाहिँ काम हेट्ने नै भनिरह्यौ। त्यही हुनाले म आज तिमीहरूसँग साह्रै खुसी भएँ भनेर भन्नुभयो। एउटी गोपिनीले कुद्दै गएर हाम्रा कृष्ण हराए। ऐ तुलसी, जङ्गलमा तुलसी उम्रेको रहेछ। तुलसीलाई गएर सोधिछ, ऐ तुलसी तैँले हाम्रो कृष्ण देखिस् भनेर। अर्की गोपिनी कुद्दै कुद्दै गएर च्याप्पै समातेर उपर धकेली। सौतालाई सोद्धा चाहिँ लोग्नेको पत्तो लाग्छ, छ भने पनि लुकाउँछ। यो त सौता पता हाम्री। मनुष्य कहाँबाट कहाँ पुग्दो रहेछ सोच्नुहोस् त एकछिन। मोठमा रोपेकी तुलसीलाई सौता सम्झिने सम्मको भाव जबसम्म हामीमा आउँदैन तबसम्म कृष्ण पाउन सकिँदैन भनेका हो नि। हो घुमाइ फिराइ कुरो चाहिँ त्यसो।
यी तुलसीका पतिको नाम थियो दामोदर। दामोदर भनेका भगवान श्री कृष्ण। अस्ति नै दामलाले बाँधेको कथा त सुन्नुभयो नि। ओखलमा लगेर धेरैवटा दामलाले ओखलमा बाँध्नु भएको थियो यशोदाले रिसाएर। त्यही दिनदेखि देवताहरूले भगवानको नाम राखिदिएका थिए दामोदर। दाम भनेको दाम्लो, उदर भनेको भुँडीमा बेरेको, दामोदर हुनुभयो भनेर। उनी दामोदरलाई चाहिँ यी तुलसीले वर्ण गरेकी छन्। यिनका पतिको नाम हो दामोदर। अझ त्यही कृष्णलाई तुलसीले पति मान्दिरहेछन्। त्यही कृष्णलाई नि तपाईँले र मैले पनि पति मान्नु पर्ने रहेछ। तर त्यसो नगरेर बाले जोसँग झैकुटी गरेर पठाइदिए त्यसैलाई मात्रै पति मानेर बसेका रहेछौँ हामी। त्यो हुनाले अलिक साह्रो छ उद्धार हुनका लागि। वास्तवमा पति परमेश्वर नै हो। कथामा त मैले हिजो बाँकी राखेको छैन, तपाईँहरूलाई सबै कुरो बताइदिएको छु। घाँस काट्न जाने त तेरो बुढो हो कि होइन गोपिनी म जान्दिनँ, तर म चाहिँ पक्का तेरै बुढो हुँ भनेर भगवानले एउटी गोपिनीलाई भन्नुभएको कथा हिजो सुन्नुभयो तपाईँ। हरिहरानन्द सरस्वतीजी महाराजको मत हो त्यो। हरिहरानन्द सरस्वतीजी भन्नुहुन्छ यो संसारका सबै नर नारीको पति परमेश्वर नै हो। पारब्रह्म पूर्णतर परब्रह्म हो। त्यसलाई नबिर्सरे कसैले पनि। त्यसैका घरमा जानुपर्छ। त्यसको भएपछि मात्रै जीवन हाम्रो परिपूर्ण हुन्छ। जबसम्म त्यसलाई पाइँदैन तबसम्म जन्म मरणको चक्करमा पर्नुपर्छ भनेर। भजन्त्य भजतो ते वै करुणा पितरो यथा धर्मो निरपपद्योत्र सौहृदं सुसमध्यमा। हे सुन्दरी नारीहरू हो, एउटा कुरा म भनौँ तिमीहरूलाई बुझ्ने गरी। आमा बाबालाई यति धेरै माया र करुणा छ हामी प्रतिको। हामी आमा बाबालाई माया गर्यौँ न भने पनि आमा बाबाको मनभित्र चाहिँ हामी नै बसिराखेका हुन्छौँ। आमा बाबा घरमा हुन्छन् तर पनि आफ्ना छोरा छोरीहरू काम धन्दामा कतै गएका छन् भने अप्ठ्यारोमा पो परे कि भोकै पो छन् कि तिर्खै पो छन् कि आइहाले यसो एक बटुको तातो पानी भए पनि खाएर जान्थे भन्ने उनीहरूको मनमा नित्य चिन्तन भइरहेको हुन्छ। म पनि त्यस्तै हुँ, तिमीहरूको आमा बाबा जस्तै हुँ। तिमीहरूले मलाई नहेरे पनि म तिमीहरूलाई देखिराखेको हुन्छु। तिमीहरूले मलाई नसोधे पनि म तिमीहरूलाई माया गरिराखेको हुन्छु। जसरी आमा बाबाले आफ्ना छोराछोरीलाई माया गर्छन् नि, सानोतिनो गल्ती गर्यो छोराछोरीले भने पनि क्षमा गरेर उसलाई मायाले सिचिदिन्छन्। त्यस्तै बानी छ मेरो पनि भन्नुभयो। त्यही हुनाले भगवान हाम्रो माता पिता तुल्य हो। गोपिनीहरू साह्रै प्रभावित भए। महाराजमा भगवानले प्रवेश गराउनु भयो। महाराजमा प्रवेश गरेका गोपिनीहरू साह्रै गदगद भए। बडो सुन्दर सर्वतोभद्र मण्डलमा लगेर परमेश्वरले रास रासेश्वरी जगदीश्वरी भगवती राधिकासँग भेट गराउनु भयो। अनन्त कृष्ण थे, अनन्त त्यहाँनिर गोपिनीहरू। एउटा कृष्णले दुईटी गोपिनीलाई साथ लिएर हिँडेको पनि देखियो। दुईटा कृष्णका बीचमा एउटी गोपिनी उभिएको पनि देखियो। सबै गोपिनीहरू भगवान कृष्णकै पछि लागेको देखियो। कृष्ण र गोपिनीहरू मिलेर गएर रास रासेश्वर भगवान श्री कृष्ण र रास रासेश्वरी भगवती श्री राधालाई गएर दण्डवत प्रणाम गरेको देखियो। रास रासेश्वर भगवान सर्वेश्वर श्री कृष्ण चन्द्र प्रभुले भगवती रास रासेश्वरी भगवती राधा महारानीलाई हे रास रासेश्वरी श्री राधे, हजुरको नित्य रास मण्डलको समय भइसक्यो, कृपा गरेर मञ्चासनबाट उत्रिनुहोस् भन्नुहुन्छ। अनि मात्रै भगवती राधा ओर्लिनुहुन्छ। जो आज्ञा श्री कृष्ण भनेर। अझै खुसीको कुरा भनौँ तपाईँहरूलाई, भोलि राधा अष्टमी हो नि। भगवती राधाको प्राकट्य दिन हो नि भोलि। भगवान श्री कृष्ण भाद्र महिनाको कृष्ण पक्षमा धरतीमा ओर्लिनु भएको थियो। भाद्र महिनाको कृष्ण पक्ष अष्टमी तिथिमा। त्यसै गरेर भगवती राधा पनि कार्तिक महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा नै ओर्लिनु भयो। त्यही हुनाले गर्दा भगवान श्री कृष्णकी अर्धाङ्गिनीको जन्म भोलि भव्यता साथ मनाउनु पर्छ। भोलि यस कार्यक्रमको पूर्णावती पनि हो। सद्भाव बोकेका पोखरेल बन्धुहरूले
धेरै दिन प्रतीक्षा गरेर घरमा भागवत लगाउन खोज्दा भगवती आद्या शक्ति जगत की जननी 3 लोक 14 भुवन की आमा भुवनेश्वरी राधाले राम्रो दिनका दिन सांगता गर्ने बडो राम्रो खालको वातावरण बनाइदिनु भयो, जो तपाईँ हामीले आज शान्तिपूर्वक ढङ्गबाट यो कार्य सम्पादन गर्दैछौँ। राधा रानीको जन्मदिन व्रताचरण गर्ने पनि चलन रहेको छ। जसरी कृष्णाष्टमी मनाउँछौँ त्यसै गरी मनाउनु पर्छ। यिनको जन्म वृषभानु नाम गरेका राजाका घरमा भएको हो। यी वर्षाना नाम गरेको ठाउँमा ब्रजभूमि भित्र नै यिनको प्राकट्य भएको कथा आउँछ। बडा सुन्दर कथा छ। गर्गाचार्य महामुनिले बडो दिव्य वर्णन गर्नु भएको छ। भगवान श्री कृष्ण की अर्धांगिनी परमेश्वरी आज राधा कृष्ण को रुक्मिणी रमण भगवान को विवाह को पनि दिन हो। आज रुक्मिणी रमण भगवान को यो प्रांगणमा विवाह कार्य सम्पन्न हुनेछ। कंस को वध गरिसकेपछि त्यो प्रसंग आउँछ। अब त्यही हुनाले हामी कंस वधतिर नै जाउँ। महाराजको छटाबाट हामी निक्ल्यौं। पार पाउँदैनौँ यो रासमा बसिरह्यौं भने हामी। यो रासले त मनुष्यलाई आलट्ठ नै बनाइदिन्छ। भगवान शिव त आलट्ठ हुनुभयो, तपाईँ हामी कुन त्यत्रो ठुलो। भगवान श्री कृष्णले धरतीमा रास रचना गर्नुभएको कुरो देवी देवताले चाल पाए। लोक लोकान्तरबाट हेर्न आउन मन गर्थे, तर उनीहरूको प्रवेश थिएन। पुरुषदेखि बाहेक अरू कसैले पनि पस्न नपाउने रास मण्डली हुँदो रहेछ। पुरुष भनेको श्री कृष्ण मात्रै हो, बादबाकी अरू सबै नारी रहेछन् त्यहाँनिर। भगवान शिव जब भित्र पस्न खोज्दाखेरि चन्द्रलता सखीले रोकिदिन्। बाबाजी जान पाउनुहुन्न भित्र भनेर। शिवले भन्नुभयो किन पाउँदिन? भगवान श्री कृष्णलाई साह्रो परेको बेलामा त्यो पुतना नाम गरेकी राक्षसीले आएर स्तनपान गराउन खोजेका बेलामा मैले गएर स्तनमा लागेको कालकुट नचाटिदिएको भएदेखि के हुने थियो, त्यसै दिन मैले मागेको थिएँ, भगवानले मलाई दिनुभएको थियो भनेर भने। हेर्नुहोस्, वास्तवमा भन्नुपर्दा कहिलेकाहीँ ईश्वरले पनि कसैको सहायता दिनु परेको हुँदो रहेछ। परमात्मा भगवान श्रीहरिले परमात्मा श्री देवादिदेव महादेवसँग सहायता लिएर नै विजय हासिल गर्नुभएको रहेछ। आफू जन्मेकै 3 दिनका दिन पूतना नाम गरेकी राक्षसीको वध गर्नु परेको थियो भगवान। 3 दिनका कृष्णले पूतनाको वध गर्नुभएको प्रसङ्ग छ। 3 दिनको नानीले कसरी मारे होला त्यत्री ढाडी राक्षसीलाई भन्दा 3 दिनको त उही हाम्रा गणनाले मात्रै हो त 3 करोड अरब खरब शंख वर्षको अधिपति, यो सृष्टिको महान सृष्टि सिर्जना गर्ने व्यक्ति को कहिले 3 दिनको र 2 दिनको हुने गर्छ र? एउटी आमाले रोई रोई तप गरेर प्रभु मेरो घरमा छोरो भएर आइदिनु न भन्दाखेरि 3 दिन भनेको मात्रै हो। ऊ कर्तुम अकर्तुम अन्यथा कर्तुम अपि समर्थ स ईश्वर। त्यही उनीहरूले सबैभन्दा पहिले त्यो नारीको उद्धार गर्नुभयो। हाम्रो ब्रह्म जहिले जहिले पनि धरतीमा ओर्लन्छ त्यतिखेर पहिली नारीकै उद्धार गर्छ र मात्रै पुरुषहरूलाई उद्धार गर्छ। मार्ने बेलामा मार्यो उद्धार भनेर मिलाउँदा हुन्छ? नारीलाई चाहिँ देख्नै सक्दो रहेनछ कृष्णले भनेर नसोच्नु होला। वास्तवमा भगवान श्री कृष्ण आउनुको तात्पर्य हो नारी जातिलाई उद्धार गर्नु। राक्षसकै घरमा जन्मेकी नारी किन नहोस्, भगवानका नजर अगाडि परी र माया लाग्यो भगवानलाई भने त्यसलाई सबैभन्दा माथिल्लो गति दिनु हुँदो रहेछ। सबैभन्दा माथि लगेर राखिदिनु भयो। आज पूतना भगवानको सिर्जनाको यो मुहानमा सबैभन्दा माथिल्लो श्रेणीमा बस्ने एउटी नारी हो। अनि राक्षसीलाई चाहिँ त्यति माथि किन पुर्याएको भनेर शङ्का नगर्नु नि। सत्य युगदेखि भजेको भजे, सत्य गएपछि त्रेता आयो, त्रेतामा पनि भजी, त्रेता गएपछि द्वापर युग आयो, द्वापर युगमा पनि भजी, द्वापर युगको अन्तिम आयो 23 दिनसम्म पनि मैले उनलाई पाउन सके हुन्थ्यो भनिरही। त्यही हुनाले भगवानले उनलाई आत्मगति प्रदान गर्नुभयो भनेर भगवान सुखदेवले भन्नुभएको छ। आज रोपे भोलि नै फल लागिहाले हुन्थ्यो भन्ने हतार गर्ने मान्छेले खेती नै नगर्ने। आज रोपेर भोलि कहिल्यै फल्दैन, केही पनि फल्दैन।
त्यसका लागि प्रतीक्षा गर्नै पर्छ। आज त्यस्तै नि तपाईँ हामीले पनि आज जुन बाली लगाउँदैछौँ नि, यज्ञ गरेर, यज्ञको श्रवण गरेर, जप र तप गरेर, पूजा अर्चना गरेर यो बाली लगाएको हो हामीले। यो बाली हाम्रो यो जन्ममा पाक्नेवाला छैन, अर्को जन्ममा मात्रै हामीलाई खान मिल्छ। यो अर्को जन्मका लागि हामीले गरेको हो। यो अर्को जन्म हाम्रो राम्रो हुन्छ। त्यसरी नै चलेको छ यो संसार। कुनै पनि मनुष्यले साजी खाँदैन भनेका छन् भागवतकारले। सबै बासी खाँदैछन्। कहाँ खायौँ बासी? अहिले बनाएको त खाएको हो भन्नुहुन्छ होला। त्यो भाँडो र बटुकामा पकाएको चिजपट्टि जानु हुँदैन। हामीले आज यति राम्रो संसार, यति राम्रा इष्टमित्र, यति राम्रो घर घराना, यति राम्रो आफ्नो स्वरूप मनुष्य जीवन, विष्णु प्रजापति क्षेत्र, हिमवत खण्ड, परम सुन्दर देश नेपाल, धनेश्वर बाबाको सन्निधि प्राप्त गरेर आज जन्म पाएका छौँ भने नि, जो सुख भोग्दैछौँ भने यो हामीले यस जन्ममा गरेको पुण्यले गर्दा पाएका होइनौँ। पूर्व जन्ममा गरेको पुण्यले गर्दा आज हामीलाई यो सुख सुविधा मिलेको छ। अब यो जन्ममा राम्रो राखनधरन गर्यौँ भने अर्को जन्ममा अझै राम्रो मिल्न सक्छ। कहिले पनि हामीले धर्म कर्म गर्ने कुरामा पछाडि हट्नु हुँदैन। एक कदम अगाडि बढ्ने कोसिस गर्नुपर्छ। मैले जीवन पाएको धर्म गर्नकै लागि हो भनेर कर्म गर्ने व्यक्ति कहिले चिप्लदैन, त्यसलाई कहिले दुःख हुँदैन भन्नुहुन्छ। यथातथ्य कुराहरू धेरै छन् यसमा बताउनु पर्ने कुरा। यता यो 3 लोकका देवी देवताले र सबैले चाल पाउँदा यो कंसासुरले पनि चाल पायो। लो, त्यो ब्रजमा जन्मेको कालो र सेतो 2टा नानी छ अरे, नन्द बाबा भन्ने कहाँ। तिनले त कालो चाहिँ आकृति गरेको अथवा वर्ण गरेको व्यक्तिले त भयभरका नारी, अनगन्ती नारी भेला पारेर रास रच्यो अरे हो जङ्गलमा। कसैले विरोध गरेनन् अरे, सबैजना शरण पो परे अरे उसको भन्ने खबर सुन्यो। यो सुन्दा अलिकति जलन भयो कंसलाई। म राजा हुँ यो देशको, तर मेरै छेउमा राजाको भन्दा ठुलो मान सम्मान अर्काले लान खोज्दैछ भने राजालाई आक्रोश हुनु स्वाभाविक हो। त्यसमा पनि राक्षस राजा कालनेमी हो नि त यो पूर्व जन्म। ये यत्रो ठुलो काम गर्न थाल्यो यसलाई ठेगान लगाउनै पर्छ। मैले अब यसलाई मैले ठेगान लाइन भने मलाई पनि यसले ठेगान लाउन बेर लाउने रहेनछ। म नारद ऋषिलाई बोलाएर एकपल्ट सोध्नु पर्यो। नारद मेरा गुरु हुन्, उनलाई थाहा छ मलाई मार्नेवाला काल कहाँ बस्छ, कस्तो छ, के गर्छ, कहिले मार्छ, जम्मै थाहा छ तिनलाई। ती त्रिकालदर्शी हुन् नारद। नारदलाई मान्थ्यो कंसले। तुरुन्तै नारद ऋषिलाई बोलाउन पठायो। नारद महामुनिले खबर सुन्ने बित्तिकै तुरुन्तै कंसका अगाडि हाजिर हुनुभयो। भन महाराज कालनेमीजी, के छ खबर काबर, किन सम्झिनु भयो मलाई? भन्दा प्रभु कालनेमी चाहिँ नभन्नु न, मेरो यसपालि कंस नाम राखेका छन्। तर एउटा कुरा भन्छु मेरो गुरु, वास्तवमा मर्न मन लाग्दो रहेनछ यो संसारमा आएपछि। मलाई मार्नेवाला कोही छ, देवताहरूले भनेका छन्। कहाँ छ, कस्तो छ, कत्रो छ, कहिले मार्छ? मेरो गुरु मसँग हजुर कृपालु हुनुहुन्छ भने भनिदिनु न, यति कुरो भनिदिनु, आफ्नो प्यारो चेलो सम्झेर भनिदिनु भनेर नारद ऋषिलाई गिडगिडायो। नारद ऋषिले भन्नुभयो, विचार गर्नुभयो, राम्रो कुरो सोध्यो यसले। आजभन्दा 1-2 वर्ष पहिले नै सोध्नु पर्ने कुरो अझ ढिलो पो सोध्दैछ। आज भनिदिन्छु भनेर। कालो कालो होला, वंशीवालो होला, त्यति टाढा होइन यतै हुँदी होला। तेरो काल मेरो जोखानाले देखेको त त्यस्तो छ। श्यामलो वर्णको छ, हातमा बाँसुरी बोकेर हिँड्छ, टाढा खोज्न नजा, यतै हुँदी छ। साह्रै प्यारो चेलो होस् कंस, यता आइज त नजिकै भन्नुभयो। कंस नजिकै गयो, कानका छेउमा भनिदिनु भयो, यो नन्द बाबाका 2टा छोरा काल भनेका त्यही। खुब बहादुर हुँ भन्छस्, ती 2टा फुच्चा केटालाई त काबुमा लिन सकिन। सब के भन्नु, आफ्नो खुसी गर, कुरा बुझ्नु, घरतिर कुद्नु। हेर भाइ मलाई त हतार छ, म गएँ भन्नुभयो। भगवान नारद आफ्नो बाटो लिएर गइहाल्नुभयो। कंसको सारा शरीरमा रोमावली खडा भयो, जिरिङ्ग भयो।
मैले जो सम्झेको थिएँ त्यही तर छ त। मेरा गुरुले आज प्रश्न गरिदिए, तर ती दुईटा केटालाई अब म नमारिकन छोड्दिनँ भनेर उसले प्रण गर्यो। जतिजना पनि आफूबाट सैनिक पठायो नि त्यसले ब्रजमा गएर ब्रजवासीहरूलाई मार्ती दुईटा केटालाई चाहिँ गाई बस्तु चराउँदैछन् भने गोठमै मार्दे, जङ्गलमै मार्दे, गाई बस्तु बान्दैछन् भने गोठमै मार्दे, खाएर सुतेका छन् भने ओछ्यानमै मार्दे भनेर पठाउँथ्यो। तर भगवानले कुनैलाई पनि जीवित फिर्ता जान दिनुहुन्न थियो, उतै स्वाहा बनाइदिनुहुन्थ्यो, उतै गोविन्दाय नमो नमः गरिदिनुहुन्थ्यो। यो बिचरा हातमाथि हात राखेर बस्न बाध्य भएको थियो। यसलाई अलिकति डर पनि थियो, अलिकति कर पनि थियो, सानो एउटा रहर पनि थियो। त्यसलाई मार्न पाए म मृत्यु विजयी हुन्छु भन्ने। अब डर भएपछि के गर्नुपर्छ भने अर्काको सहायता लिनुपर्छ। कंसले एक दिन आफ्नो मितलाई बोलायो। कंसको मित पनि थियो नि। कंसले आफ्नो मितको सम्झना गर्यो। कंसको मित रसातल पातालमा राज गरेर बसेको थियो। यो कंस जत्तिकै बलियो थियो, कंस जत्तिकै बहादुर, कंस जत्तिकै मायावी थियो यो दुष्ट। यसको नाम चाहिँ केसी थियो। अब तपाईहरुले पनि कहिलेकाहीँ नाम आफ्नो केसी सेसी राख्नुहुन्छ। गाउँमा कुनै मान्छेको आजकल अंग्रेजीकरण गरेर केसी नाम राखेको होला, भरे घरमा जाँदाखेरि ढुङ्गाले हान्नु होला नि, यो त कंसको मितको घर पो रहेछ भने मार्ला कृष्णचन्द्र भनेर गुरुहरूले नाम राखिदिए भने अहिले आएर छोटो मिठो नाम बनाउने निकै अंग्रेजै हुन खोज्नेहरूले केसी भनेर लेखेर लेख्नुहोस्, लेख्न त के आपत्ति छैन। केसीको पनि अर्थ कृष्णचन्द्र नै हुन्छ बुझाएर बुझ्दा। तर वास्तवमा यो केसी नाम गरेको चाहिँ कंसको घनघोर मित्र थियो। यो रसातलमा राज गर्थ्यो यो दानव। तुरुन्तै कंसले सम्झ्यो, मितज्यू जहाँ भए पनि आइदिनु पर्यो महाशय, म साह्रै ठुलो सङ्कटमा परेको छु, आउनुहोस् जहाँ भए पनि मलाई सहायता गर्न भनेर बोलाउने बित्तिकै रसातल पातालबाट यो कंसको मित केसी कृष्ण कहाँ आइपुग्यो। कंस कहाँ आइपुग्यो। कंसले आएर नमस्कार गर्यो। नमस्कार मितज्यू। हेर्नुहोस्, अरूहरूलाई नमस्कार गर्दा एउटा हातले मात्रै पनि हुन्छ, परैबाट नमस्ते हे नमस्ते भन्दा पनि दुईटै हात हल्लाउँदा पनि हुन्छ। तर मितलाई नमस्कार गर्दाखेरि त्यस्तो हुँदैन है। मितलाई नमस्कार गर्दाखेरि शिर अलिकति निहुराएर दुईटै हात जोडेर मितज्यू नमस्कार भन्नुपर्छ, मुख पनि हँसिलो पारेर। अब पहिलीको जस्तो ग्याप्पै अँगालो मार्ने त दिन त गइगयो हाम्रो। पहिले त ग्याप्पै अँगालो मार्थ्यो नि मित भेट हुँदाखेरि, अब हुँदैन। यो संक्रमण नजाउन्जेल त्यस्तो हरकत नगरौँ, परैबाट नमस्कार भनिदिउँ, शिर अलिकति निहुराइदिनु, 10 वटा उम्ला जोडेर चिउडा नेरी ल्याइदिनु। अब यहाँभन्दा पनि उपचार खोज्छ भने अन्ततिर जान्छ। यति चाहिँ हाम्रो लक्ष्य। कंसलाई ढोग्यो उसको मितले नम्र भएर, मितज्यू नमस्कार, कति कारणले बोलाउनु भयो महाशय, यत्रो ठुलो धरतीमा राज गरेर बस्नु भएको छ, प्रभावकारी हुनुहुन्छ मेरो मितज्यू, तर आज के काम पर्न गयो मेरो? कति कामले सम्झिनु भयो मलाई भन्यो कंसलाई। कंसको मित केसीले कंसले भन्यो, मितज्यू आसन ग्रहण गर्नुहोस्, आउनुहोस्, हजुरको आसनलाई पहिले हजुरले स्वीकार्नुहोस्, त्यस पछाडि म बेली विस्तारसँग भन्छु। बसेपछि कंसले भन्यो, यो ब्रजमा नन्द बाबा भन्ने एकजना बुढा छन्, उसकी श्रीमतीको नाम यशोदा हो। यी दुईजनाले खोइ के तस्तो गरेर मसँग शत्रुता गरिराखेका छन्। घरमा 2 भाइ छोरा जन्माए यिनीहरूले, एउटा कालो न कालो छ, एउटा गोरो न गोरो छ, ती दुईटै मसँग शत्रु छ। जति पनि मैले आफ्ना दानव वीरहरू, म जतिकै शक्तिशालीहरूलाई मार्न भनेर पठाएँ नि मितज्यू, एउटा पनि फिर्ता आउन दिएनन्। अनि मलाई डर लाग्यो, अब मेरो मितज्यूलाई बोलाएँ भने मेरो मितज्यूले मात्रै ठेक गर्नुहुन्छ, यिनीहरूलाई ठेगान लाउनुहुन्छ भनेर मैले हजुरको स्मरण गरेको हो भन्ने बित्तिकै कंसको मितले जुङ्गामा ताउ लाउँदै भन्यो, अस्ति नै बोलावा त्यस्ता फुच्चा टिपेर झटारो हान्ने बन्देकी एकैचोटि रसातल पाताल पुर्याइदिन सक्ने क्षमता तपाईँका मितसँग छ, किन डराउनुहुन्छ? डरले त
आफैलाई नाश गर्छ महाराज, डराउनु हुँदैन। डर कहिले पनि लिनु हुँदैन। काम पनि नबिगार्नु, कसैसँग पनि नडराउनु भनेका छन् हाम्रा शास्त्रले। गलत नगर्नुहोस्, डराउन पनि छोडिदिनुहोस्। डर्नु पर्छ भने त्यही मृत्युसँग डराउनु पर्छ हामीहरूले, अरूसँग किन डराउने? कंसले भन्यो ज्यू कुरो त ठिकै गर्नुभयो, मलाई विश्वास पनि छ तपाईबाट तिनीहरू बाँच्न सक्दैनन् भन्ने, किनभने मेरो र तपाईको बल बराबरै छ, अझै बढी हजुरको होला। कृपा गरेर हजुरले तिनीहरूलाई वध गरिदिनुहोस् भन्नका लागि मैले बोलाएको थिएँ भन्ने बित्तिकै केसीले भन्यो ठिक छ नि त कंसासुर असुरहरूका राजा कंसजी महाराज, म अहिले गएँ नि त तिनीहरूलाई मारेर आउँछु, अनि पानी सानी खाउँला, बसेर गफगाफ गरौँला भनेर यो उठ्यो। कंसले आशीर्वाद दियो हजुरको विजय होस्, हजुरले मारे ती दुईटैलाई भनेर आएको देख्न पाऊँ महाराज, हजुरको सहायताले म यो धरतीमा मृत्यु विजयी हुन चाहन्छु भन्यो। पर्खिरहनुहोस् महाराज, एकैछिनको कुरा हो। कहाँ हुन्छ अरे त्यो भन्दा यमुनाको किनारमा गाई चराउन जान्छ दिउँसो, प्राय त्यतै हुन्छ। ठिक छ त्यतै गएँ म भनेर केसी हिँड्यो। कंसबाट छुट्टिएर बाटोमा जाँदै गर्दा केसीले सोचेछ मनमा, अघि मितले भन्दै भन्दै लाँदा जसलाई पठाएँ त्यसलाई नै मारे ती दुईटा, कुनै पनि फिर्ता आउन पाएन। त्यसकारण कति जी बलिया छन् नेपाल तिनीहरू, मलाई पनि बाँकी राख्छन् जस्तो लाग्दैन भनेपछि कतै मितले आफूले गर्न नसकेको काम मलाई थोपरेका त होइनन्। पहिले शत्रुको बल र बरगतको आकलन गर्नुपर्छ, अनि मात्रै त्योसँग जोडी खोज्नुपर्छ। यो नीति हो। हेर्नुहोस्, तपाईँ प्रतिद्वन्दीको बल र बरगतको आकलन नगरिकन उसँग युद्ध गर्न या झगडा गर्न जानुभयो भने तपाईँ पक्का हार्नुहुन्छ। प्रतिद्वन्दीको बल र बरगतको अलिकति अनुभव आफूसँग हुनुपर्छ, आकलन गरेको हुनुपर्छ। नीति शास्त्र हो। नभन्दै कंसको मितले विचार गर्यो, म यसै ठमठम हिँडेर तिनीहरूका छेउमा थोरै जान्छु र म एउटा कालो रङको घोडा बनेर जान्छु, पहिले टहल गर्छु, हेर्छु कतिको गहिरो पानीमा भएका छन् मित्रका शत्रुहरू। यदि झटारो हान्न सक्ने खालका रहेछन् भने मात्रै हात हाल्छु, नभएदेखि त कोर्से कोर्से परेर अर्को चाहिँ बाटो लाग्छु र सफलतिरै भनेर यो अगाडि बढ्दै थियो। घोडा बन्न मन लाग्यो, कालो रङ्गको घोडा बन्यो यो। केसी तु कंस प्रहितो खुरैर महिम। यहाँ भगवान सुखदेवजी महाराज भन्नुहुन्छ, कंसको मित केसी भयंकर ठुलो घोडा बन्न गयो। गएर यमुना पुलिनमा, यमुना नदीका किनारमा गएर चर्न थाल्यो। घोडा चरे जस्तै दुबो झुरुप झुरुप खान थाल्यो। गाई फर्काउन गएको एउटा ग्वालाले देखिहालेछ यो हिमाल जत्रो घोडा आत्तिँदै आयो, स्यास्सेर फेफे हुँदै कृष्ण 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 भन्छ। भगवानले भन्नुभयो, के देखिस् है? साँप देखिस् कि क्या? हत्ता लिएर जाँदै भन्न के भन्नु खोजेको? भन्दा साँप साँप केही होइन, कत्रो ठुलो घोडा आएको छ हाम्रामा। कत्रो छ भन्दा कत्रो भन्नु र तिमीहरूको घरभन्दा पनि ठुलो भयो। भगवान श्रीकृष्णको घर नन्द भवन त सानो थिएन, गाउँभरिको सबैभन्दा ठुलो घर। भगवानले भन्नुभयो, यत्रो पनि कहीँ घर हुन्छ, यत्रो पनि कहीँ घोडा हुन्छ घर जत्रो? मैले भ्रममा केही देखिस् होला, कुनै डाँडो देखिस् होला, हिमालय होइन कन्हैया, मेरा आँखाले देखेको चढ्दैछ। यमुना किनारमा हेर्न जाऊ न तिमीले, त्यत्रो घोडा त मैले देखेको थिएन। साँच्चै नै आज छक्क परे, म तिमीलाई देखाउन आएको। हिँड त। भगवानले भन्यो, हिँड त होइन, तिमीहरू यहीँ बस, एकै ठाउँमा भेला भएर बस, पहिले म गएर हेर्छु। घोडा हो र लानु पर्ने रहेछ तिमीहरूलाई भने फेरि लिन आउँला या बोलाउला, पहिले हेर्नुपर्छ भनेर भगवान श्रीकृष्ण साथी भाइका बिचबाट यो घोडा भाइतिर कुद्नुभयो। आफूले ओडेको दुपट्टा निकालेर कम्मरमा स्वाट बान्नुभयो, सुर्काउने पारेर वंशी तिनीहरू सिउरिनु भएर लामा लामा फड्का मार्दै गएर यमुना पुलिनमा हेर्नुभएको त साँच्ची नै बडे माको घोडा, सानो मात्रै घोडा छैन, हिमाल पोहोकी जस्तो भएर उभिएको छ, चढ्दै पनि छ, थोत थोत पनि गर्दैछ। बाफ्रे हो, यत्रो घोडा कसले बनायो यो घोडा? मैले ब्रह्माजीलाई त घोडा बनायो भने ठुल्ठुला घोडा नबनाउनु, ठिक्कका घोडा बनाउनु। भोलि मान्छे चढेर कुदाउने हुन्छन्, लडे भने ट्याट्टै मरे भने को जिम्मेवारी हुन्छ?
लडिहाले भने पनि एक दिन दुई दिन हस्पिटल बस्दा जाति हुने हुन्। त्यस्तो खालको घोडा बनाउनु भनेर त्यत्रो सिकाएर आएको भयभरको सामग्रीले एउटै घोडा बनाइदिएछन्। यी ब्रह्मा पनि नि कसले नाच्न सक्छ यत्रो घोडालाई बनाएको? बरु यो घोडा बनाउने सामग्रीले त 1 लाखवटा घोडा बनाइदिया भए हुन्थ्यो, 1 लाख जनाले चढ्न पाउँथ्यो। यस्तो मनमा सोच्नु भयो भगवानले। तर पहिले बुझौँ न, हाम्रै लोकको घोडा हो कि अन्यत्रै लोकबाट आएको हो? यसलाई छोएर हेर्दा त चाल पाइन्छ होला भनेर भगवान घोडातिर जानुभयो, घोडा चरेकातिर जानुभयो। घोडा भगवानपट्टि फर्केरै सर्दै थियो जाउन्जेल। जस्तो भगवानलाई परबाट आउँदै गरेको देख्यो यसले, जस्तो धनेश्वर बाबाको मन्दिर जस्तामा कृष्ण आइपुगेपछि घोडाले देख्यो कृष्ण आफूतिर आउँदै गरेको देख्दा, त्यो सानो केटो लुकुर लुकुर आफूतिर आउँदै गरेको देख्दा कंसले भनेको कुरो सम्झ्यो। यही रहेछ मैले मार्नुपर्ने, कालो कालो होला, वंशीवालो होला भनेर भन्थे अरे नारदले। यसैलाई चाहिँ जोरलातीले दिए एक फड्का भने ढुनमुन रसातल पुगिहाल्छ। अनि अर्को खोजेर मार्छु र अनि फर्किन्छु भनेर थपक्कै कृष्ण उताबाट आउँदै हुनुहुन्थ्यो, यो घोडा उतैपट्टि फर्केको थियो। कृष्णलाई देखेपछि त थपक्क अर्कातिर पो फर्क्यो। कृष्णपट्टि त पुच्छरपट्टिको भाग पो पारिदियो। भगवानले विचार पाइहाल्नुभयो, यो घोडा ब्रह्माले बनाएको घोडा होइन। ब्रह्माले बनाएको घोडा मलाई देखेपछि शरणमा आउँछ, किन यो विधान छ। ब्रह्मा नै मेरा शरणमा आउँथे, उनले बनाएको सृष्टि चाहिँ किन मबाट विलग्ग हुन्थ्यो र मबाट मुख मोड्थ्यो र? यो अरू कसैले बनाएको घोडो र छ, कसले बनाएछ त यो घोडालाई भनेर ध्यान लगाउँदा कंसले पठाएको, कंसको मिस केसी नाम गरेको दानव रसातलको राजा मलाई मार्न आएको रहेछ यो भन्ने बुझ्नुभयो। तर भगवानले कदमलाई पछाडि हटाउनु भएन, अगाडि बढ्दै जानुभयो। त्यतिखेर घोडाले आफ्नो विशालकाय शरीर देखाएर प्रदर्शन गरेर जब उफ्रेर लात्ती मार्ने चेष्टा गर्न लाग्यो, भगवानले पनि मनमा सोच्नुभयो निकै ठुलो छु भन्ने घमण्ड रहेछ तँलाई, महत्वाकांक्षा बोकेर आएको छस्। हेर ठुलो भनेको चाहिँ केलाई भनिदो रहेछ, चाल पाएर जान्छस् भनेर हेर्दा हेर्दै परमपिता परमेश्वर भगवान श्री कृष्णले आफ्नो शरीरलाई बढाउँदै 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 यति ठुलो बनाउनु भयो कि त्यो घोडा त्यत्रो अग्लो घोडा त कृष्णको घुँडाको जत्रो मात्रै देखिन थाल्यो। भगवान जब घोडाको नजिकै जाँदा घोडाले आफ्ना पछाडिपट्टिका खुट्टी नि खुट्टी प्याट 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 पार्न थाल्यो। भगवानले भन्नुभयो खुट्टी चलाउँछस्, ला तेरा खुट्टी भनेर च्याप्पै दुईटै हातले त्यसका पछाडिका खुट्टा समातेर आफ्नो शिर माथि त्यो घोडालाई 3 फन्का घुमाएर दे धडाम जमिनमा पछार्ने बित्तिकै धरती डोलायमान भइन् महाराज। धरती कम्पायमान भइन्, सागर उद्वेलित भए, देवताहरू विचित्र रूपले छक्क परेर आकाशबाट पुष्प वर्षा गर्न लागे। सबै देवी देवताहरू सबै थप्पडी मारेर रमाउन थाले। यसको शरीर जमिनमा पटक्दाखेरि यसको शरीरको हड्डी उछिटिएर चुर चुर भयो अरे हड्डी त्यसका शरीरको। एउटा त्यो हड्डी उछिटिएर जाँदाखेरि महेन्द्राचल नाम गरेको पर्वतको टुप्पो च्वाट्टै छिनाइदियो त्यो हड्डीको बेगले। परशुराम कुण्ड जानु भएको छ छैन तपाईहरू? जानु होला एकपल्ट। जाँदाखेरि देख्नुहुन्छ त्यहाँ एउटा टुप्पो नभएको पहाड देखिन्छ। सोध्नु त्यता हुँदीका भद्र फलादमीलाई, ओहिले कृष्णले केसी मार्दा केसीको शरीरको हड्डी उछिटिएर आएर उडाइदिएको अरे यो पहाडको टुप्पो भन्छन्। अहिले कसरी हान्नु होला धरतीमा सम्झिनुहोस् त। देवताहरूले भगवानको आज अर्को नाम राखिदिए। भगवानको नाम आजदेखि केसी सूदन बन्न गयो। केसी सूदन भगवान की। केसी सूदन, केसीलाई मार्ने वाला भनेर नाम रह्यो कृष्णको। जब सारा पृथ्वी नै हल्लिएपछि त मथुरा पनि हल्लियो, मथुरामा राज दरबार पनि हल्लियो। त्यो चट्याङ पर्दाखेरिको जस्तो शब्द आफ्ना कानमा पर्यो। कंसले के को हल्ला हो, यो के को आवाज हो भनेर सोध्दा एउटा परिचारकले भन्दियो महाराज के को भन्नु र तपाईको मितलाई त्यो कालो केटाले जमिनमा पछार्दा निक्लेको शब्द हो। धरती कम्पायमान हुने गरी पछार्यो, भुतुक्कै पार्यो, मारिने हाल्यो भन्ने बित्तिकै
कंसासुरको भाले सातो गयो। कंसासुरको आज भाले सातो गयो। हेर्नुहोस् तपाईँ हाम्रामा दुईटा सातो हुन्छन् है, कंसकै जस्तो। एउटा सातोको नाम हो भाले, अर्कोको नाम हो पोथी। कसैले तपाईँलाई सारो गरी तर्सायो भने यसले त मेरो भाले सातो नै खायो भन्छौँ नि अहिले पनि हामी। तर पोथीले चाहिँ छोडेन भनेदेखि भाले त भरे भोलि पर्सितिर आउँछ फर्केर, तर पोथी नै उडेपछि चाहिँ फेरि गयो अनि त्यसलाई लिएर जाँदा हुन्छ। गाउँलेले बिस्कुट खाने बाटातिर जान्छ कि त्यसको उपाय केही छैन। यथार्थमा भन्नुपर्दा कंसको भाले सातो गएको भनेकै केसी मारेका दिन हो। केसी मारेका दिन कंसको मनमा पनि डर पर्यो, मलाई पनि मार्छ क्या र भन्ने पर्यो, म पनि मर्ने रहेछु भन्ने कुरो पर्यो। त्यहाँभन्दा अघिल्ला दिनसम्म पनि म मर्छु होला भन्ने थिएन यसको मनमा। आजदेखि म पनि मर्ने रहेछु, मलाई पनि मार्ने रहेछ भन्ने कुरो डर पस्यो। डर पस्नु भनेकै मर्नु। एउटा कुरा भनौँ, अहिले जति पनि हताहत हुँदैछ नि कोरोना भाइरसबाट भनेर भन्दैछन्, यो वास्तवमा जो डराउँछ त्यो मान्छे छिटो मर्छ है। डराउनु चाहिँ हुँदैन। हिम्मत भन्दा बलियो चिज केही पनि हुँदैन नि मनुष्यसँग। डराउनै होइन, सावधानी जरुर बरत्ने, सावधानी साथ हामीले हिँड्ने, हामीले अरूलाई पनि सावधान राख्ने प्रयत्न गर्ने, तर डराउने होइन। हाम्रो गाउँ, हाम्रो घर, हाम्रो देश, हाम्रो परिवार, हाम्रो परिवेश आज त्यो नाथे पापिष्ट रोग आयो भनेर त्योसँग डराउनु। सबैजना निक्लिउ न, खाँडो र खुकुरी लिएर चकनाचुर बनाएर राखिदिउँ त्यो भाइरसलाई, त्यो कीटाणुलाई। हामीले डराउने हाम्रा गाउँमा अर्कोसँग। उसका गाउँमा हामी गएको थियौँ भने हामीहरूले डराउनु पर्थ्यो। हाम्रा गाउँमा ऊ आउँदैछ, उसँग डराउनु अरे, डराउने काम छैन। हिम्मत भन्दा ठुलो बल अर्को केही कुरामा हुँदैन। त्यो हुनाले कंसको हिम्मत आजदेखि गयो। कंसले हिम्मत हार्यो। हाम्रामा पनि यी कुराहरूको शिक्षा दीक्षा अलिक कम्ती नै छ। हेर्नुहोस्, कहिलेकाहीँ बिमारी हेर्न जान्छौँ नि हामी, कुनै वयोवृद्ध बुढाबुढी मान्छे बिमार छन् भने हेर्न जान्छौँ। हेर्न जाँदाखेरि यसो फलफुल लिएर जान्छौँ। 2-4 किलो फलफुल हाम्रा झोलीमा हुन्छ, यसो बोकेर बिरामीलाई भनेर लिएर लगेर फलफुलको पोको बिमारी राखेको खाटातिर राखिदियो, गोडा मुनि राखिदियो। खोइ अनुहार हेर्यो बिमारीको भन्यो, छेउमा बिरामी रुङ्नेले यसो धुसा पल्टाइदिन्छ। हेऱ्यो, आमै मरिगएछन् नि त्यस्ता मान्छे यस्ता भएछन् भनेर 7 दिन जति बाँच्थ्यो भने नि भोलि नै मर्ने बनाइदिइराखेर आउँछ। न त्यो स्याउले काम गर्छ, न त्यो सुन्तोलाले काम गर्छ। त्यसरी अति नै बानी छ अर्काको अनुहार। एकदमै बिमारले सुकेका बेलामा हेर्न सक्नुहुन्न भने तपाईँ जाँदै नजानु बिमारी हेर्न। बरु त्यो बिमारी मरेपछि 13 दिनका दिन चाहिँ यसो पुगिदिनु। यथार्थमा हामीले त बिमारी हेर्न जाने भनेको त बिमारीलाई शक्ति दिन पो जाने हो त, उसको आत्मबल बढाइदिन पो जाने हो त। आज हामी गएर चाहिँ झन् आत्मबल गिराइदिएर आउने। आत्मबल गिराउनु हुँदैन कसैको, निर्णय हो साधुहरूको। हेर्नुहोस्, मान्छे भोलि नै मर्ने खालको बिमारमा किन पुगेको नहोस्। तपाईँ पुगेर तपाईँसँग भेट भएपछि तपाईँले उसलाई हेर्दाखेरि केही पनि भएको रहेनछ है, योभन्दा पनि साह्रो भएको थिएँ अस्ति म। छोराछोरीले चक्कुले मुख स्यातेर पानी खुवाएका मलाई। तर समयमा फलफुल, समयमा दही दुध, समयमा अन्न पानी, समयमा औखती मुलो खाएर म ठमठमिनेर तँलाई हेर्न आउने भयो। किन त्यस्तो लाचार भयो? अलिकति हिम्मतले काम लिनुपर्छ है, उठेर बस्नुपर्छ, माड खुवाउँदाखेरि खाइदिनुपर्छ, दबाई समयमा खानुपर्छ, भगवानलाई सम्झिरहनुपर्छ। उठिन्छ, फेरि चल्छ। फेरि दुनियाँमा यो गाडी त्यति कमजोरी भएको छैन भनिदिनुहोस्। भोलि नै मर्नेवाला मान्छे थियो भने पनि अरू 7 दिन पर जान्छ त्यसको मृत्यु। आत्मबल त्यस्तो चिज। आत्मबल गिरेपछि मनुष्य बाँच्न सक्दैन। आज कंसको पनि आत्मबल गिर्यो। त्यही हुनाले गर्दा यसले मर्ने निश्चय नै भइगयो। तर कंस बडा पापिष्ट थियो, अपराधी थियो, दुष्ट थियो, दुरात्मा थियो। यसले तुरुन्तै आफ्नामा बसेका अक्रूर नाम गरेका अत्यन्तै प्यारा मित्रलाई बोलाएर, ए अक्रूरजी, तिम्रा त आफन्ता पनि हुन् अरे यी नन्द यशोदा,
अक्रूरले भने अवश्य महाराज, यिनीहरूकामा जन्मेका ती काला र गोरा छोरा दुईटा पनि त तपाईँका सम्बन्धितै हुन् नि। मैले तिनीहरूलाई नमारिकन काल विजय गर्न नसक्ने भए मित्र अक्रूर, तिमी पनि मेरो राज्यमा धेरै दिनदेखि काम गरेर बसेका छौ, विश्वास पात्र हौ। म तिमीलाई आज एउटा काम लाउँदैछु मेरो लागि, अन्यथा नमान्नु। तिमीले आजै रथ जोडेर जाऊ र ती केटाहरूलाई फकाई फुल्याई जसरी हुन्छ तिमीले भोलि बिहानसम्ममा अथवा सक्छौ भने आजै बेलुका मेरो मथुरामा प्रवेश गराइदेऊ। मैले ठाउँ ठाउँका मेरा बलशाली सैनिकहरूलाई बोलाइसकेको छु। 10 दिशाबाट यो नगरी घेरिसकेको छ। नगरमा मात्रै पसे तिनीहरू भने उम्केर जाने कुनै उपाय तिनीहरूको छैन। तिनीहरूलाई मार्न पाएँ भने म काल विजयी हुन्छु अनि स्वर्ग पनि हाम्रै जिम्मामा हुन्छ। तिमी पनि मेरा भद्र मन्त्रीमा गणना गर्नेछ। मेरो कुरो कस्तो लाग्यो? जाइदेऊ ल भन्दा अब पापी कंसको कुरो नाइ भनौँ भने ती मार्ला, ल भनौँ भने दाजुका छोरा कसरी ल्याएर यस पापिष्टलाई बलि चढाउनु? बडो ठुलो सङ्कट अक्रूर नाम गरेका ब्रजवासीलाई परेको कुरो भगवान सुखदेवले भन्नुभयो यहाँ। अक्रूरोऽपि च तां रात्रि मधुपुर्याञ्च केशव। बडा ठुलो चिन्तामा परेका अक्रूर साह्रै ठुलो विह्वल भए। हे भगवान, कस्ताको अन्न कस्ताको नुन खुवायौ तिमीले मलाई? यो पापिष्टको नुन नखाएको भए हुन्थ्यो, बरु भोकै मरेको भए राम्रो हुन्थ्यो। आज यो पापीले भनेको नमानु भने अप्ठ्यारो, मानु भने झन् अप्ठ्यारो। मेरा दाजु र भाउजूका आँखाका नानी हुन् ती कृष्ण र बलराम भनेका। तिनीहरूलाई मैले ल्याएर यस दुष्टलाई भेट चढाएँ भने मलाई भोलि म कसरी तिनीहरूका अगाडि मुख देखाउनु? ब्रजवासीहरूको कलङ्कित ब्रजवासी म हुने भएँ। हे प्रभु, काल देवता कहाँ छौ? बरु आइहालले मलाई उठाइहालसम्म पनि भने यिनले। हेर्नुहोस्, कहिलेकाहीँ यस्तो खालको परिवेश पनि जीवनमा आउँदो रहेछ। अक्रूरजी महाराजले तर कंसको आज्ञालाई नकार्न भने सकेनन्। रथ जुटाएर गोकुलतिर लाग्दा भए बिहानै हिँडेका व्यक्ति बेलुकाखेरि मात्रै पुगे। मान्छे हिँडेर 1.5 घन्टामा पुग्ने ठाउँमा रथ चल्दै जाँदाखेरि बिहान हिँडेको रथ बेलुका मात्रै पुग्यो भनिसकेपछि कुरो बुझिहाल्नु। यिनले न त घोडालाई एक कोर्रा चाबुक खाने, न घोडालाई यताबाट जा भनेर बाटो देखाए। रथमा बसे तिनीहरू चिन्तन गर्दा गर्दै मेरा प्राणभन्दा प्यारा मेरा दाजुका आँखाका नानी ल्याएर यो पापीलाई कसरी दिनु सोच्दा सोच्दै घोडालाई जता जता हरियो दुबो थियो त्यतै चढ्दै जाँदा बेलुकाखेरि चाहिँ गोकुल पुग्यो। कुरो त्यति जस्तो अक्रूरको रथ देख्ने बित्तिकै कृष्ण बलराम गाई चराएर फर्किँदै थिए। बेलुकाखेरिको कुरा हो। गोधुली बेला भनेको छ। गोधुली बेला भनेको नि ट्याक्क घाम डाँडामा बसेको बेला हो। जब डुब्छन् नि आधी घाम डुबेपछि गोधुली बेला सुरु हुन्छ। त्यसलाई ठुलो साँझ पनि भन्छन् हाम्रा बाआमाहरू। बडो पुण्यमय समय हो, अत्यन्तै पवित्रतम समय। गोधुली भनेपछि के हो भन्दा धेरै गाई हिँड्दाखेरि गाईका खुरले भुइँमा टेक्दाखेरि उडेको जुन धुलो, त्यो धुलोले यसो वातावरण धुमिलो बनाउँछ। त्यस्तै खालको साँझ पर्छ, त्यसलाई गोधुली बेला भनिन्छ। यही गोधुली बेलामा भगवान कृष्ण र बलरामले अक्रूरको रथ देखेर दौडेर गएर रथमा आफै चढे। अक्रूर विह्वल थिए। अक्रूर काका के हो, सुत्नु भएको छ कि क्या हो? रथमा बसेर मैले त तिमीहरू दुईजना आइपुग्यौ। किशोर औ श्यामल औ सेतो। किशोर अवस्थाका छन् दुईटै केटा। एउटा श्यामल वर्णको छ, एउटा गोरो वर्णको छ। दुईटै प्राणभन्दा प्यारा छन्। यो जगतका तारनहार पालनहार यिनीहरू नै हुन्, जान्दछन् अक्रूरले। म चलाउँछु नि चाचा भनेर बलरामले रथको घोडाको करेली समाउने काम गर्यो। कृष्णले कोर्रा चलाउने काम गरे घोडालाई। त्यसै गरेर रथ गुड्किँदै नन्द आँगनमा पुग्यो। नन्द भवनमा घोडाबाट रथबाट ओर्लिएर बाबा आमासँग भेट भयो कृष्ण बलरामको। नन्द बाबा यशोदा मैयाले पनि अक्रूरलाई ठुलो स्वागत गरे। आफ्नो प्यारो भाइ कंसको दास बनेर मथुरामा बस्छ, तर आज हामीलाई सम्झेर आयो, हामीलाई सम्झेर हाम्रो भाइ घरमा आयो। कत्रो ठुलो खुसीको कुरा हो।
दुईटैले स्वागत जनाए। यशोदा मैयाले त भन्नुभयो, अक्रूर नानी, देवर नानी, आज कताबाट सम्झना आयो हामीहरू दुखियाको? हजुर त कंस जस्ता कहाँ ठुलो मान्छे भएर बस्नु भएको छ, तर हामीलाई बिर्सिनु भएको रहेनछ। यो आसन ग्रहण गर्नुहोस् है, चिसो तातो के खानुहुन्छ सोधनी गर्नुभयो। अक्रूर बेला बेला विह्वल हुँदै बेला बेला होसमा आउँदै बात मार्न थाले। आखिर त बेलुकाको खानापिना खाएपछि सुत्ने काम भयो। नन्द बाबा र अक्रूरजी एउटै कक्षमा बसे, एउटै कोठामा सुते। धेरै पहिलेदेखिका कुराकानीहरू निक्ले। भगवान श्री कृष्ण जहिले पनि कृष्ण र बलराम नन्द बाबासँग शयन गर्थे। नन्द बाबाका दुईपट्टि दुईटा हातको सिराने लगाएर सुत्थे यिनीहरू। बलरामजी महाराज त निदाइहाल्नुभयो, दिनभरि गाई चराउँदा कुदेको। कृष्ण भने निदाएनन्। कृष्णले सम्झिरहे यिनीहरू के का लागि आकार छन्, यी काकालाई कंसले पठाएको पो जस्तो लाग्दैछ मलाई। अहिलेसम्म भित खोलेका छैनन्, कुरो खोलेका छैनन्। बालाई त पक्कै पनि यसले केही भन्छन् भनेर भगवान कान थापेर बस्नुभएको छ, निदाको जस्तो बहाना।